ल अहिलेसम्म चाहिँ हामीले के हेर्यो भन्दाखेरि टाइप्स अफ भेरिएबलमा इन्टरभल स्केल भेरिएबल भनेर हामीले त्यो टेम्परेचरहरूको बारेमा हेरिरहेको थियौँ होइन। अनि बाइनरी भेरिएबल्समा चाहिँ हामीले सिमेट्रिक र असिमेट्रिक गरेर दुईवटा हेरेको थियो, सिमिल्यारिटी डिसिमिल्यारिटी भन्ने सबै क्यालकुलेट गरिसकेको छ। अबको अर्को लेक्चरमा चाहिँ के छ भन्दाखेरि क्याटेगोरिकल भेरिएबल भनेर छ। क्याटेगोरिकल भेरिएबल भनेको चाहिँ तपाईँको क्याटेगोरीमा डिभाइड गर्ने, राइट, कुनै पनि डेटालाई क्याटेगोरीमा बनाएर राख्ने चाहिँ क्याटेगोरिकल भेरिएबल भयो। क्याटेगोरिकल भेरिएबल इज अ जेनरलाइजेसन अफ भनेको बाइनरीमा चाहिँ जब दुईवटामा हुन्थ्यो भने अब दुईभन्दा बढीमा राख्नु पऱ्यो भने चाहिँ त्यस्तो बेला के भन्छ क्याटेगोरिकल भेरिएबल भन्ने भयो। अब यति भनिसकेपछि categorical variable is a generalization of the binary variable in that it can taken more than two states चाहिँ के हुन्छ, दुई अथवा दुईभन्दा बढी स्टेट्स चाहिँ यसले लिन्छ। फर इक्जाम्पल म्याप कलर इज अ क्याटेगोरिकल भेरिएबल द्याट मे ह्याभ से 5 स्टेट्स, पाँचवटा स्टेट छ होइन। अनि पाँचवटा स्टेटको लागि चाहिँ के छ, रेड, येल्लो, ग्रिन, पर्पल र ब्लू भयो होइन। म्याप भनेको चाहिँ क्याटेगोरिकल डेटा भनेको चाहिँ यहाँ चाहिँ के भयो, पाँचवटा छुट्टाछुट्टै ठाउँलाई चाहिँ के भयो, पाँचवटा छुट्टै कलरले रिप्रेजेन्ट गर्यो। अब क्याटेगोरिकल भेरिएबलमा अब क्याटेगोरिकल भेरिएबलमा चाहिँ होइन, क्याटेगोरिकल भेरिएबलमा चाहिँ लेट द नम्बर अफ द स्टेट्स अफ क्याटेगोरिकल भेरिएबल एम भनेको चाहिँ होइन, द स्टेट्स इज क्यान बी डिनोटेड बाई लेटर्स, सिम्बल्स अर सेट अफ इन्टिजर्सले चाहिँ डिपेन्ड गर्छ भनेर चाहिँ स्टेट्स चाहिँ के 1 2 3 4 5 6 अथवा लेटर एबिसिडीले चाहिँ दिन्छ भनेको छ। अनि नोटिस द्याट सच इन्टिजर्स आर युज्ड फर द डेटा ह्यान्डलिङ को लागि र एन्ड डु नट रिप्रेजेन्ट एनी स्पेसिफिक अर्डर चाहिँ यसको हुँदैन भनेको छ, राइट। क्याटेगोरिकलमा अर्डर हुँदैन, त्यो हामीले पहिलेदेखि हेर्दै आएको हो। अब यति भइसकेपछि अब अर्को छ, हाउ इज डिसिमिल्यारिटी कम्प्युटेड बिट्विन द अब्जेक्ट्स आर डिस्क्राइब्ड बाई क्याटेगोरिकल भेरिएबलको चाहिँ डिसिमिल्यारिटी चाहिँ कसरी क्यालकुलेट गर्ने भनेर एउटा क्वेसन पोज गरेको छ। नाउ दे आर पोजिङ द क्वेसन्स द्याट हाउ इज डिसिमिल्यारिटी computed how is a dissimilarity computed when object are described by categorical variable भनेर भनेको छ। अब यतिमा चाहिँ अब क्याटेगोरिकल भेरिएबलमा चाहिँ डिसिमिल्यारिटी भनेको तपाईँहरूको यहाँ आउँदैछ, डिसिमिल्यारिटी बिट्विन द अब्जेक्ट्स आई र जे भनेको छोटो छोटो अब्जेक्ट हो, क्यान बी कम्प्युटेड अन द रेसियो अफ मिसम्याच भनेर चाहिँ पी माइनस एम बाई पी, यो भनेको चाहिँ डिसिमिल्यारिटी बिट्विन अब्जेक्ट आई र जेको बिचमा हो। र एम भनेको चाहिँ के हो फेरि, एम इज द नम्बर अफ द म्याचेज, एम इज द नम्बर अफ म्याचेज द्याट इज द नम्बर अफ भेरिएबल फर विच, यो भेरिएबल भनेको हाम्रो एट्रिब्युट भयो होइन, भेरिएबल फर विच आइएनजे आर इन द सेम स्टेट, यस्तो खालको भेरिएबल जसमा चाहिँ आई र जेको स्टेट चाहिँ एउटै छ, त्यस्तो खालको लागि चाहिँ एम भयो। अनि पी इज द टोटल नम्बर अफ भेरिएबल्स, पी चाहिँ के भयो, टोटल नम्बर अफ भेरिएबल्स भयो। अनि टोटल नम्बर अफ म्याचेस भनेको यति भयो भने चाहिँ यो पी माइनस एम भनेको के भयो, डिसिमिलर भेरिएबलहरूको एउटा टोटल नम्बर भयो, राइट। टोटल नम्बर अफ डिसिमिलर भेरिएबल्स डिभाइड बाई टोटल नम्बर अफ भेरिएबल्स गरेर चाहिँ हामीले के निकाले, डिसिमिल्यारिटी बिट्विन अब्जेक्ट आइएनजी भनेर निकालेको छ। अब्जेक्ट्स क्यान बी असाइन टु इन्क्रिज द इफेक्ट अफ एम, एमको इफेक्टलाई चाहिँ बढाउन, अर टु असाइन द ग्रेटर वेट टु म्याच टु द म्याचेज इन द भेरिएबल्स ह्याभिङ अ लार्जर नम्बर अफ स्टेट्स भयो। त्यही अनुसार एमको हामी तलमाथि गराउनु पाइयो। अब अर्को भनेको चाहिँ हामीसँग एउटा इक्जाम्पल दिएको छ यहाँ, सपोज द्याट
we have a sample data अनि यहाँ के भनेको छ भन्दाखेरि सपोज द्याट वी हेभ द स्याम्पल डेटा एज सोन इन द टेबल अनि लेट ओन्ली द अब्जेक्ट आइडेन्टिफायर द भेरिएबल टेस्ट वान आर एभाइलेबल विच इज अ क्याटेगोरिकल डेटा भनेर हामीसँग अब्जेक्ट वान अब्जेक्ट टेस्ट वान टेस्ट टू र रेसियो स्केल we have these four variable and we have four objects. In the test one categorical, there is a code A, code B, code C, and code D. In the ordinal means which have the order, right? This poses an order: excellent, fair, good, and excellent. This is a receive scale. Receive scale, we can do any operation in these kind of data. 45, 22, 124 or 1200 दिन्छ अब यति भइसकेपछि तपाईँहरूको यो डेटा दियो होइन यो डेटा दिइसकेपछि तपाईँहरूले डिसिमिल्यारिटी म्याट्रिक्स बनाउन खोजेको छ यहाँ डिसिमिल्यारिटी म्याट्रिक्स भनेको हामीले पहिले हेरिसक्यो दुईवटा अब्जेक्टहरू दिने अनि त्यो बिचको डिसिमिल्यारिटी हेर्ने हो यो बिहान पऱ्यो अब वान टु वान भन्ने त सिमिलर भयो सिमिलर पनि एउटै भएपछि त जेरो हुन्छ अनि डिसिमिल्यारिटी क्यालकुलेट गर्नको लागि टू र वान बिचको थ्री र वान बिचको अनि थ्री र टू बिचको फोर बिचको अनि यो प्रिन्सिपल डायगोनल एलिमेन्ट चाहिँ के हुन्छ यसमा चाहिँ जेरो छ होइन यति भइसकेपछि अब हाम्रो चाहिँ डिसिमिल्यारिटी म्याट्रिक्स भनेको चाहिँ कसरी क्यालकुलेट गरेको छ भनेर यहाँ दिएको छ पी माइनस एम बाई पी यो अघि नै भइहाल्यो नम्बर अफ भेरिएबल्स र नम्बर अफ म्याचेस डिभाइड बाई टोटल नम्बर अफ भेरिएबल्स गरेको थियो डी भने डिसिमिल्यारिटी बिट्विन अब्जेक्ट आइएन चाहिँ इभ्यालुएट्स टु जेरो भनेको चाहिँ के भयो सिमिलर छ भन्ने भयो इभ्यालुएट्स टु जेरो इफ आई र जे चाहिँ म्याच गर्छ भने जेरो भयो वान भनेको चाहिँ डिफर गर्छ भने चाहिँ वान भयो होइन अब यो भनेको चाहिँ म्याच गर्नेवाला भयो यो जेरो भयो होइन अरूहरू चाहिँ म्याच नगर्ने वान भयो यहाँ पनि म्याच गरेको रहेछ त्यो चाहिँ जेरो छ अब डी टू वान भनेको चाहिँ कसरी क्यालकुलेट गरेको छ टोटल नम्बर अफ भेरिएबल्स भनेको छ पी भनेको तपाईँको पी भनेको के भयो डी टू वानको लागि चाहिँ वान माइनस जेरो टू र वान बिचको डिसिमिल्यारिटी भनेको चाहिँ कसरी क्यालकुलेट गरेको छ भन्दाखेरि वान माइनस जेरो गऱ्यो होइन यो वान चाहिँ कताबाट लेखेर टू र वान बिचमा चाहिँ अब्जेक्ट आइडेन्टिफायर भयो टेस्ट वानको क्याटेगोरिकल भयो वान टू थ्री भयो कोड वान टू थ्री भयो फोर भयो राइट अब यहाँ चाहिँ टू कमा वानमा चाहिँ अब टू र वानको बिचको हेरौँ है त टू र वान भनेको के भनेको यो टू भयो होइन यो भनेको वान भयो होइन यो भनेको वान माथि लेखेको छ माइनस वा सिमिल्यारिटी भनेको जेरो लेख्यो डिभाइड बाई वान गऱ्यो होइन फोर कमा वानमा चाहिँ कसरी क्यालकुलेट गऱ्यो त नि फोर कमा वान भनेको त्यो वान टू थ्री फोर फोर कमा वान भनेको जेरो भयो यो जेरो चाहिँ कसरी निकालेको भनेको भनेर यहाँ राखेर रहेछ है यो भ्याल्यु चाहिँ कसरी क्यालकुलेट गरेको भनेर यहाँ रहेछ तर यो भ्याल्युको लागि चाहिँ हामीलाई खासै त्यस्तो गर्नु परेन यसको लागि चाहिँ ओके अब यति भइसकेपछि यो भोरुम चाहिँ एकदमै लोमा राखौँ होइन अचानक भोरुम ठुलो आउँछ
सो यो भइसकेपछि अब हाम्रो अर्को भनेको चाहिँ के छ, अब यो D2 1,1 2,1 सबै डिसिमिल्यारिटी म्याट्रिक्स निकालिसकेपछि अब डिसिमिल्यारिटी म्याट्रिक्स सबै निक्ल्यो होइन। अब डिसिमिल्यारिटी म्याट्रिक्स पनि निक्ल्यो। अब यो भनेको चाहिँ हाम्रो के भयो, क्याटेगोरिकल डेटामा चाहिँ हामीले डिसिमिल्यारिटी म्याट्रिक्स बनाएर कसरी गर्ने भन्ने चाहिँ हामीले हेऱ्यो। अब अर्को छ हाम्रो अर्डिनल भेरिएबल भनेर छ होइन। अब अर्डिनल भेरिएबलमा चाहिँ तपाईँहरूको के छ, द डिस्क्रिट अर्डिनल भेरिएबल रिजेम्बल्स अ क्याटेगोरिकल भेरिएबल जस्तो हुन्छ, एक्सेप्ट द्याट द एम स्टेट्स अफ द अर्डिनल भ्याल्यु आर अर्डर्ड इन अ मिनिङफुल वेमा चाहिँ अर्डर गरेर राखिन्छ, राइट। अर्डिनल भेरिएबल आर भेरी युजफुल फर रेजिस्टरिङ अ सब्जेक्टिभ assessment qualities that cannot be measured objectively. For example, professional ranks are often enumerated in a sequential order, such as assistant, associate, or full for professors, and a continuous ordinal variable looks like a set of continuous data of an unknown scale. That is, the relative ordering of the value is essential, but the actual meaning, actual magnitude is not भनेर चाहिँ हाम्रो एक्चुअल म्याग्निट्युड चाहिँ काम हुँदैन, त्यसको अर्डरले चाहिँ काम गर्छ भनेको छ। अब यति भइसकेपछि अब हाम्रो अर्को भनेको चाहिँ हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि अर्डिनल भेरिएबल भनेर, हाम्रो अर्डिनल भेरिएबल्स भनेर फर इक्जाम्पल द रिलेटिभ ऱ्याङ्किङ इन अ पर्टिकुलर स्पोर्ट्स भनेको चाहिँ गोल्ड, सिल्भर र ब्रोन्ज इज अफन मोर इसेन्सियल देन द एक्चुअल भ्याल्युज अफ पर्टिकुलर मेजर। कसले गोल्ड जित्यो कसले उ गऱ्यो भन्ने चाहिँ हाम्रो मोर मोर चाहिँ के हुन्छ, कन्सर्नको कुरा चाहिँ त्यो अर्डर हुने भयो, राइट। Ordinal variables may also be obtained from the discretization of the interval scaled by splitting the value range into a finite number of classes भयो हैन। यो भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ अब इन्टरभल स्केलको लागि चाहिँ डिस्क्रिट भ्याल्यु चाहिँ उ गराउने इन्टु रेन्ज अफ डिस्क्रिट भ्याल्युमा उ गर्ने, अनि क्लासमा चाहिँ इन्टु अ फाइनाइट नम्बर अफ क्लासमा चाहिँ के गर्ने, असाइन गर्ने भनेको छ। द भ्याल्यु अफ एन अर्डिनल भेरिएबल क्यान बी म्याप टु, अब दिएको भ्याल्युहरू सबै भ्याल्युलाई चाहिँ के गर्नु मिल्छ, ऱ्याङ्किङ चाहिँ दिन मिल्ने भयो। अब डिसिमिल्यारिटी कम्प्युटेसन भनेको चाहिँ अब यस्तो खालको डेटा जसमा चाहिँ अर्डर चाहिँ ऊ हुन्छ भनेपछि अब यसमा चाहिँ के गर्नु पऱ्यो, तपाईँहरूले डिसिमिल्यारिटी कम्प्युट गर्नु पऱ्यो। द ट्रिटमेन्ट अफ अर्डिनल भेरिएबल्स इज क्वाइट सिमिलर टु द interval scaled variables when computing the dissimilarity between the objects. Suppose that f is a random variable हो भने from a set of ordinal variables but describing n objects, the dissimilarity computation with respect to f involves the following step भनेर, the value of f for the ith object xif and f has mf ordered state representing the ranking चाहिँ 1 देखि चाहिँ mf सम्म छ। replace each xi by its corresponding ऱ्याङ्कले चाहिँ रिप्लेस गर्नुपर्छ भनेर यहाँ लेखेको छ। अनि हाम्रो यति भइसकेपछि अब डिसिमिल्यारिटी म्याट्रिक्स चाहिँ यहाँ डिसिमिल्यारिटी म्याट्रिक्स भनेर यहाँ पहिलेदेखि क्यालकुलेट गरेरै देखाएको छ होइन। अब डिसिमिल्यारिटी म्याट्रिक्स चाहिँ पहिलेदेखि कम्प्युट गरेरै देखाएको छ। अब त्यो डिसिमिल्यारिटी म्याट्रिक्सको लागि चाहिँ तपाईँहरूको कति छ, बीको लागि 69.8 70 72.5 भनेर यो सबै
यसको डिसिमिल्यारिटी क्याल्कुलेट गरेको छ। यहाँ चाहिँ एबिसिडिएफमा राखेको छ। यतापट्टि चाहिँ के छ तपाईँहरूको बी र बी बिचमै पनि डिफ्रेन्स बी र बीको निकालेर हिँड्छ। अब हाम्रो ई र ई बिचमा पनि डिफ्रेन्स भनेर देखाएको रहेछ है यो डेटामा चाहिँ। अब यो लेखेको मध्येकोलाई चाहिँ अब ऱ्याङ्कमा राख्नु पऱ्यो भने चाहिँ कति हुन्छ, यो चाहिँ नम्बर 1 भयो होइन, अनि 5.7 चाहिँ टूमा जान्छ, 5.1 देखियो, 5.1 चाहिँ टूमा जान्छ, यो चाहिँ 3मा जान्छ। यसरी चाहिँ ऱ्याङ्किङमा चाहिँ राख्न मिल्यो र है। अब स्ट्यान्डर्डाइजेसन अफ अर्डिनल भेरिएबल भनेर चाहिँ यहाँ स्ट्यान्डर्डाइजेसन अफ अर्डिनल भेरिएबल भनेर, सिन्स इज अर्डिनल भेरिएबलको चाहिँ के हुन्छ, क्यान ह्याभ डिफ्रेन्ट नम्बर अफ स्टेट्स चाहिँ छुट्टा छुट्टै हुन्छ। इट इज अफन नेसेसरी टु म्याप द रेन्ज अफ इच भेरिएबललाई चाहिँ तपाईँको के गर्नु मिल्यो, 0देखि 1को बिचमा लानु मिल्यो, सो द्याट इच भेरिएबल ह्याज सबैको प्रायोरिटी चाहिँ गर्छ सेम छ। दिस क्यान बी एचिभड बाई रिप्लेसिङ द आरआइएफ विथ द ith अब्जेक्ट इन द fth भेरिएबल बाई भनेर चाहिँ हाम्रो यो चाहिँ स्ट्यान्डर्डाइज गराएको छ है। अब यति भइसकेपछि अब dissimilarity can be computed by using any of the distance measure described earlier like that। अब यो भनेको चाहिँ तपाईँहरूको यो डिस्टेन्स मेट्रिक्स चाहिँ कसरी आयो भन्दाखेरि तपाईँको पहिलाको त्यो इन्टरभलको लागि जसरी निकालेको छ यसको लागि पनि त्यसरी नै निकालिएको छ होइन। अब यति भइसकेपछि एउटा हामीसँग भएको यहाँ तपाईँहरूलाई डेटा दिएको छ। अब यहाँ डेटामा चाहिँ के छ, टेस्ट 1 चाहिँ क्याटेगोरिकल छ होइन, टेस्ट 2 चाहिँ अर्डिनल छ, अर्डिनलमा अर्डर म्याटर गर्छ राइट, एक्सिलेन्ट फेयर र गुडमा अर्डर म्याटर गर्छ। रेसियो स्केलमा तपाईँहरूको रेसियो स्केल भनेको मोर जेनरल टाइप अफ डेटा भयो होइन। सपोज द्याट वी हेभ अ स्याम्पल डेटा अफ द फलोइङ टेबलमा डेटा छ, एक्सेप्ट द्याट दिस टाइम ओन्ली द अब्जेक्ट आइडेन्टिफायर एन्ड द कन्टिन्युस अर्डिनल भेरिएबल टेस्ट 2 चाहिँ अभाइलेबल छ होइन। टेस्ट 2 मात्रै अभाइलेबल छ भने यो डेटाको मात्रै हामीले हेरिरहेको। देयर आर 3 स्टेट्स छ जसमा चाहिँ एक्सिलेन्ट एउटा स्टेट, फेयर एउटा स्टेट एन्ड द लास्ट वान इज गुड राइट। अब यति भइसकेपछि एमएफ भनेको चाहिँ नम्बर अफ स्टेट्स, हाउ मेनी नम्बर अफ इट्स स्टेट्स आर प्रेजेन्ट। So the total number of states that are present is 3. That's one is excellent, second one is fair, and the third one is good. Now, if we look into the examples, let's look into the examples. One simple example is given over here. अब यहाँ चाहिँ के दिएको छ भन्दाखेरि फर स्टेप 1 को लागि चाहिँ इफ वी रिप्लेस इच भ्याल्यु टेस्ट 2 बाई इट्स ऱ्याङ्क, टेस्ट 2 लाई चाहिँ अब ऱ्याङ्कले गर्ने भने द 4 अब्जेक्ट्स क्यान बी असाइन टु द ऱ्याङ्क 3 2 1 3 एन्ड 3 रेस्पेक्टिभली। यसको लागि चाहिँ हामीले यो गरेको छ आरआइएफ -1 डिभाइडेड बाई एमएफ -1 भयो होइन, एमएफ भनेको 3 भयो। अब स्टेप 2 मा चाहिँ नर्मलाइजिङ बाई द ऱ्याङ्किङ, ऱ्याङ्क 1 लाई चाहिँ म्याप 0 मा गर्ने, ऱ्याङ्क 2 लाई म्याप 0.5 मा गर्ने, ऱ्याङ्क 3 लाई चाहिँ म्याप 1 मा गरेर तीनटा भ्यालुमा चाहिँ म्याप गरेको छ। फर स्टेप 3 वी क्यान use say the Euclidean distance which results in the following dissimilarity matrix भनेर चाहिँ एउटा dissimilarity matrix को चाहिँ एउटा तपाईँलाई टेबल दिनु पर्यो होइन।
यहाँ चाहिँ अब तपाईँहरूलाई टेबल दिएको छ। अब यो टेबलमा चाहिँ पहिले फर्स्ट थर्ड अनि फर्स्ट गरेर फर्स्ट र फर्स्ट बिचको ऱ्याङ्क भनेको 0 भयो होइन। सेकेन्ड र वानको बिचको ऱ्याङ्क चाहिँ सेकेन्ड र फर्स्टको बिचको चाहिँ 1 भयो। अनि थर्ड र फर्स्ट बिचको ऱ्याङ्क कति हुन्छ, थर्ड र फर्स्ट बिचको ऱ्याङ्क चाहिँ 0.5 भनेर लेखेको छ। अनि फोर्थ र फोर्थ बिचमा 0 सिमिलर भयो भने 0 भयो, डिसिमिलर भयो भने कतिको चाहिँ डिसिमिलर हुन्छ त्यो अनुसार चाहिँ यहाँ लेखेको छ राइट। यो टेबल भयो। अनि यो भनेको चाहिँ तपाईँहरूको अब्जेक्ट आइडेन्टिफायर भनेको चाहिँ यो रहेछ होइन। अब्जेक्ट आइडेन्टिफायर भनेको चाहिँ फर्स्ट अब्जेक्टको भयो। अनि यो भनेको चाहिँ अर्डिनलको अर्डिनलको यो नम्बर भयो होइन। 3 भयो भने 1 भयो। अनि 1लाई चाहिँ 0मा, अनि 2लाई चाहिँ 0.5मा, अनि 3लाई चाहिँ 1मा गरेको छ, चेन्ज गरेको छ। त्यो भनेको जेड भयो अर्को होइन। त्यो भनेको जेड चाहिँ त्यसरी कम्प्युट गरेको छ। अब यति गरिसकेपछि अब अर्को भनेको चाहिँ रेसियो स्केल डेटा भेरिएबल भनेर छ। अब रेसियो स्केल भेरिएबल भनेको चाहिँ तपाईँहरूको सबै अपरेसन्सहरू म्याथमेटिक्सको सबै अपरेसनहरू चाहिँ यसमा पर्फर्म गरेर मिल्छ राइट। रेसियो स्केल्ड भेरिएबल्स भनेर दिएको छ। रेसियो स्केल्ड भेरिएबल्स मेक्स अ पोजिटिभ मेजरमेन्ट अन अ नन लिनियर स्केल भयो सच एज एन एक्सपोनेन्सियल स्केल एप्रोक्सिमेटली फलोइङ द फर्मुला भनेर एउटा फर्मुला दिएको छ। ए टु द पावर बिटी भनेको हाम्रो फर्मुला दिएको छ। वरि ए र बी भनेको के हो, कन्सटेन्ट हो। ए र बी भनेको कन्सटेन्ट हो। टी भनेको टाइम हो। कमन इक्जाम्पल इन्क्लुड्स द ग्रोथ अफ ब्याक्टेरिया भनेर हामीले एक्सपोनेन्सियल बनाएर गरेको थियो नि होइन। गरेको भनेको हामीले यो पहिले 11-12मा अथवा हामीले ब्याचलरको म्याथमा नि यो कुराहरू सबै हेरिसकेको थियो। Common example includes the growth of the bacteria or the decay of radioactive element भनेर हाम्रो यो भयो। अब यति भइसकेपछि अब रेसियो स्केल डेटालाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर अब रेसियो स्केल डेटालाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्दाखेरि अब यहाँ दिएको छ देयर आर 3 मेथड्स टु ह्यान्डल ratio scaled variable for computing the dissimilarity objects with ratio scaled variables like interval scaled variables। ratio scale चाहिँ के को रूपमा मान्ने, इन्टरभल स्केलको जस्तै मान्ने। अनि त्यसपछि गर्ने दिस हाउएभर इज नट युजली अ गुड चोइस चाहिँ होइन, सिन्स इट इज लाइकली द्याट द स्केल मे बी डिस्टर्टेड। यदि स्केल चाहिँ डिस्टर्टेड भयो भने चाहिँ फेरि प्रब्लम आउँछ। एप्लाई logarithmic transformation to a ratio scale variable f having the value xif for the object I by using the formula y भनेको I भनेको नम्बर अफ ith object को f भेरिएबल चाहिँ के हुन्छ, त्यो डेटालाई चाहिँ केमा राख्ने, लगमा राखेर हेर्ने। त्यो भनेको रेसियो स्केल। YIF can be treated as the interval value. Notice that for some ratio scale variable, log, log or other transformation may be applied depending on the variable's definition र application अनुसार। अब दुईटा भयो होइन। अब रेसियो स्केललाई चाहिँ इन्टरभल स्केल जस्तो मानेर गर्ने, अनि रेसियो स्केल्डमा चाहिँ हामीले के लगाउनु पाइन्छ, logarithmic ट्रान्सफर्मेसन चाहिँ लगाउनु पाइन्छ भनेर यहाँ दिएको छ। अब 3 नम्बरको चाहिँ अब त्यो दिएको डेटालाई चाहिँ एक्सआइएफलाई चाहिँ के भन्ने, एक्सआइएफलाई चाहिँ हामीले के भन्नु पऱ्यो,
XIFलाई चाहिँ कन्टिन्युस अर्डिनल डेटाको रूपमा भयो भने चाहिँ ट्रिट लाइक त्यसमा चाहिँ इन्टरभल ट्रिट देयर ऱ्याङ्क एज इन्टरभल भ्याल्यु चाहिँ ट्रिट गर्ने भनेको छ द लेटर टु मेथड्स भनेको लास्टमा हामीले यो दुईवटा मेथड्स जुन छ आर द मोस्ट इफेक्टिभ चाहिँ हामीले सबैभन्दा युज गर्ने गरिरहने मेथड्स यो दुईवटा हो अल्दो द चोइस अफ द मेथड युज मे बी डिपेन्ड अन द गिभन एप्लिकेसन अब के को लागि चाहिँ तपाईँहरूले गर्न खोज्नुभएको तपाईँको एप्लिकेसनको रिक्वायरमेन्ट के छ त्यो अनुसारको चाहिँ हामीले चुज गर्नु पऱ्यो यो तिनवटा मेथड मध्येको एउटा मेथड अब यति भइसकेपछि अब एउटा इक्जाम्पल छ अब इक्जाम्पलमा चाहिँ रेसियो स्केल हामीले अब दुईवटा कलमको हेरिसक्यो अब लास्ट कलमको बाँकी छ होइन अब लास्ट कलमको चाहिँ के छ दिस टाइम we have the sample data of the following table cause sample data except that only the object identifier and the ratio scale variable test 3 चाहिँ के छ अवेलेबल छ यो भनेको रेसियो स्केलको यो डेटा चाहिँ अवेलेबल छ हामीसँग अब एमा चाहिँ अब तपाईहरुले त्यो मेथड लाउनु पर्यो हैन अब्जेक्ट आइडेन्टिफायर र रेसियो स्केलको चाहिँ हामीले डेटा हेर्न खोजेको अब हामीले अब एमा चाहिँ के गरेको छ भन्दाखेरि लोगारिथमिक ट्रान्सफर्मेसन लाएर चाहिँ सिधै लग लाउने बित्तिकै त नम्बर सानो हुन्छ राइट अब लोगारिथमिक लग लाउने बित्तिकै हैन हामीले अब लोगारिथमिक ट्रान्सफर्मेसन लाएको छ अनि लग अफ टेस्ट 3 भनेको एमा लग लाउँदाखेरि कति आउँछ लग अफ बेस 10 लाग्छ होला है मेरो विचारमा यो लगको बेस 10 होला है एकचोटि आफूले पनि हेर्नु होला यो लगको बेस 10 लाउँदाखेरि चाहिँ यति आउँछ होला अनि यो भयो हैन यति भयो 2 4 रेस्पेक्टिभली युजिङ द युक्लिडियन डिस्टेन्स अन द ट्रान्सफर्ड भ्याल्युजमा चाहिँ युक्लिडियन डिस्टेन्स लाउँदाखेरि चाहिँ के भयो हाम्रो भ्याल्यु चाहिँ कति आयो 1.31 0.44 0.87 0.87 र यस्तो चाहिँ हाम्रो ट्रान्सफर्ड भ्याल्युमा चाहिँ युक्लिडियन डिस्टेन्स लाउँदाखेरि चाहिँ यस्तो आएको छ अब अहिलेसम्म चाहिँ हामीले अब डिस्क्राइब गरेको चाहिँ हामीले के छ so far we have discussed about how to compute the dissimilarity between objects described by variables on the same type where these types may be either interval scaled symmetry binary हुन सक्यो asymmetry binary हुन सक्यो categorical ordinary or ratio scaled जे पनि हुन सक्यो राइट त्यो बिचमा डिसिमिल्यारिटी कसरी क्याल्कुलेट गर्ने भनेर हामीले हेरिसक्यो हाउएभर इन द मेनी रियल डेटाबेसेसमा चाहिँ के छ अब्जेक्ट आर डिस्क्राइब बाई द मिक्सचर अफ भेरिएबल टाइप्स तर एउटा मात्रै भेरिएबल हुँदैन हैन हाम्रो के हुन्छ अब्जेक्ट चाहिँ के हुन्छ मिक्सचर अफ छुट्टा छुट्टै भेरिएबलको चाहिँ के हुन्छ मिक्सचर हुन्छ अब छुट्टा छुट्टै भेरिएबलको मिक्सचर हुन्छ भनिसकेपछि हैन अब हाम्रो चाहिँ यहाँ के छ हेर्नु त अब हाम्रो यहाँ चाहिँ भेरिएबल्स अफ द मिक्स्ड टाइप्समा चाहिँ तपाईँहरूको इन जेनरल डेटाबेस क्यान कन्टेन अल अफ द 6 भेरिएबल्स भएको मध्ये सबै चाहिँ कन्टेन गर्न सक्यो राइट एउटा टेबलमा सबै भेरिएबल अर्डिनल इन्टरभल अनि रेसियो सबै हुन सक्यो सो हाउ क्यान वी कम्प्युट द डिसिमिल्यारिटी बिट्विन द अब्जेक्ट्स अफ मिक्स्ड भेरिएबल टाइपको चाहिँ हामीले अब डिसिमिल्यारिटी चाहिँ कसरी निकाल्ने भनेर अब हामीले क्याल्कुलेट गर्नु पऱ्यो वान एप्रोच इज टु ग्रुप इच काइन्ड अफ भेरिएबल टुगेदर अब एउटा एप्रोच भनेको चाहिँ एक किसिमको भनेको रेसियो स्केल डेटाहरूलाई चाहिँ एकै ठाउँमा ग्रुप गरेर गर्नु पऱ्यो पर्फर्मिङ अ सेपरेट क्लस्टर एनालाइसिस फर इच टाइप भनेको प्रत्येक टाइपको लागि चाहिँ छुट्टा छुट्टै क्लस्टर बनाएर चाहिँ हाम्रो आउने भयो दिस इज फिजिबल इफ दिस एनालाइसिस डिराइभ
compatible results आउँछ भने त ठिक छ. However, in real life application मा चाहिँ it is unlikely that a separate cluster बनाएर चाहिँ as per a variable will generate compatible results चाहिँ आउँदैन. अब यस्तो बेला चाहिँ अब फेरि मिक्स गर्नु पर्यो. अब यस्तो बेला चाहिँ के गर्ने भनेर यहाँ अर्को चिज छ. अब अ मोर प्रिफरेबल एप्रोच चाहिँ के हुन्छ is to process all variable types together. सबैलाई एकै ठाउँमा ल्याउने, perform a single cluster को रूपमा बनाउने. One such technique combines the different variables into a single dissimilarity matrix, bringing all of the meaningful variable onto a common scale मा ल्याउँछ. त्यो भनेको 0 देखि 1 को स्केलमा ल्याउने अनि यसको क्लस्टर एनालाइसिस गर्ने. त्यति भइसकेपछि अब यहाँ चाहिँ म्याथमेटिकल गरेको छ. अब यहाँ चाहिँ के गरेको छ भन्दाखेरि सपोज द डेटा सेट कन्टेन्स द पी भेरिएबल. पी वटा भेरिएबल छ अब द मिक्स्ड डेटा टाइप. द डिसिमिल्यारिटी बिट्विन अब्जेक्ट आइएनसी भनेको चाहिँ हाम्रो यो डेल भनेको चाहिँ के हो एकचोटि हेरौँला होइन. आइजे डिआइजे डेल आइजे. अब यो हो द इन्डिकेटर डेल आइजे फर एफ भनेको चाहिँ 0 इदर एक्सआई अर एक्सजेएफ इज मिसिङ. त्यो मिसिङ हुँदाखेरि चाहिँ यो 0 भयो. द्याट इज देयर इज नो मेजरमेन्ट भ्याल्यु अफ द भेरिएबल एफ फर द अब्जेक्ट आइएनजेको लागि दुइटैको लागि छैन भने चाहिँ त्यो 0 भयो. अर एक्सआइएफ इक्वल टु एक्सजेएफ इक्वल टु 0 एन्ड एफ इज अ असिमेट्रिक बाइनेरी. अदरवाइज डेलको भ्याल्यु चाहिँ कति हुन्छ हाम्रो 1 हुन्छ भनेर भनेको छ. यो चाहिँ तपाईँहरूले सर र त्यो ऊ मात्रै जाने हुन्छ, यो धेरै उ गर्नु परेन. अब एमा चाहिँ भेरिएबल्स अफ द मिक्स्ड टाइप्स भनेर चाहिँ द कन्ट्रिब्युसन अफ द भेरिएबल एफ टु द डिसिप्लिनारिटी बिट्विन आई र जे क्यान बी कम्प्युटेड बाई भनेर यो फर्मुला दिएको छ. आइएफ माइनस जेएफ म्याक्स अफ एचएफ म्याक्स भनेर वेयर एच रन्स ओभरअल नन मिसिङ अब्जेक्ट फर द भेरिएबल एफ हो. इफ एफ इज बाइनरी अथवा क्याटेगोरिकल भयो भने डिआइजे भनेको 0, एक्सआइएफ भनेको चाहिँ एक्सजेएफ भनेर डिआइजे इज इक्वल टु 1 भयो. इफ एफ इज अर्डिनल, यदि एफ चाहिँ अर्डिनल हो भने कम्प्युट द ऱ्याङ्क्स आरआइएफ जेडआइएफ इज इक्वल टु आरआइएफ माइनस 1 MF minus 1 and treat ZIF as a interval scaled. If F is the ratio scaled भयो भने either perform logarithmic transformation अथवा treat the transformed data as an interval scale or treat F as a continuous ordinal अथवा compute RIF र ZIF compute गर्नु पर्यो. Then treat ZIF as a ratio scaled. The above steps are identical to what we have already seen of each individual को लागि हामीले जे हेरेको त्यही छ हैन. अब यति यहाँ चाहिँ के दिएको छ भन्दाखेरि the only difference is for the interval based variable मा चाहिँ त्यतिमा चाहिँ डिफरेन्स छ. where we normalize so that the values map to the interval चाहिँ योमा चाहिँ म्याप गर्छ भनेर भनेको छ. Thus dissimilarity between an object can be computed even when the variables describing the objects are of different types.
भयो होइन यति भइसकेपछि अब हामी अब यही रिलेटेड चाहिँ अब यही रिलेटेड चिज चाहिँ फेरि हेरौँ होइन ल 1 मिनटको ब्रेक गरौँ अनि 1 मिनटपछि फेरि सुरु गरौँला है त अब चाहिँ यो लेक्चरको चाहिँ नेक्स्ट पार्टमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि अबको नेक्स्ट पार्टमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ डिसिमिल्यारिटी म्याट्रिक्स फर मिक्स्ड टाइप भेरिएबल्स अनि पाइथन डेमो फर कम्प्युटिङ डिफ्रेन्ट टाइप्स अफ डिस्टेन्स चाहिँ कसरी कम्प्युट गर्ने भनेर हामीले पाइथनबाट हेर्छौँ होइन पाइथन डेमो फर कम्प्युटिङ द डिस्टेन्स मेट्रिक्स कसरी पत्ता लगाउने फर इन्टरभल स्केल डेटाको लागि चाहिँ हाम्रो डिस्टेन्स मेट्रिक्स चाहिँ कसरी पत्ता लगाउने भनेर यति हेर्छौँ अब हामीले गर्न लागेको चाहिँ यहाँ इक्जाम्पल भनेर यो हामीले अघि भर्खरै हेरिसकेको ग्राफै दिएको छ जसमा चाहिँ तिनवटा कलम चाहिँ तिनवटा छुट्टै छुट्टै डेटा टाइपहरू छ होइन एउटा क्याटेगोरिकल छ एउटा अर्डिनल छ अनि अर्को भनेको रेसियो स्केल डेटा छ कन्सिडर द डेटा गिभन इन द फ्लोइङ टेबल एन्ड कम्प्युट अ डिसिमिल्यारिटी म्याट्रिक्स क्यालकुलेट गर भनेर हामीलाई भनेको छ होइन फर द अब्जेक्ट्स अफ द टेबल यिनी अब्जेक्टको लागि चाहिँ डिसिमिल्यारिटी टेबल चाहिँ बना भनेर दिएको भनेको छ क्वेसनमा कन्सिडर वी विल कन्सिडर अल अफ द भेरिएबल्स विच आर अफ डिफ्रेन्ट टाइप्स भनेर हाम्रो यहाँ दिएको छ अब हामीले अहिलेसम्म हेरेको सबै फर्मुलाहरूबाट युज गर्दै गर्नु पर्यो अब यो इक्जाम्पलमा चाहिँ द प्रोसिड्युर्स वी क्यालकुलेटेड फर द टेस्ट 1 को लागि चाहिँ के थियो विच इज क्याटेगोरिकल डेटाको लागि एन्ड टेस्ट 2 भनेको हाम्रो ओर्डिनल डेटा छ अर्डिनल डेटा आर द सेम दुइटैको चाहिँ के छ सेम अबोभ फर प्रोसेसिङ भेरिएबल मिक्स टाइप्स अब क्याटेगोरिकल डेटाको लागि चाहिँ पी माइनस एन बाई पी भनेर हामीले हेऱ्यो होइन अर्डिनल डेटाको लागि चाहिँ हामीले आरआइएफ -1 एमएफ -1 गरेर चाहिँ यो भनेको चाहिँ हाम्रो के गरेको नर्मलाइज गरेको भनेको थियो अब रेसियो स्केल इन्टरभलको लागि चाहिँ हामीले डिफ्रेन्स ल्याएर र तल पनि हामीले के अरे म्याक्सिमम अफ एक्सएच वाइएच एफ अनि मिनिमम अफ एक्सएचएफ भनेर चाहिँ हामीले यो क्यालकुलेट यो हामीले फर्मुला भर्खर केमा हेरिसकेको छ अब यही कुरालाई चाहिँ क्यालकुलेट गरेर कसरी राखेको छ भन्ने मात्रै छ अब यो भ्याल्यु चाहिँ अब इन्टरभल स्केल डेटालाई चाहिँ के गर्ने इन्टरभल स्केल डेटालाई चाहिँ हामीले नर्मलाइज गरेको छ नर्मलाइजिङ द इन्टरभल स्केल डेटाको लागि चाहिँ हामीले नर्मलाइज गरेको छ फर्स्ट however we need to complete some work for test 3 को लागि चाहिँ टेस्ट 3 भनेको हाम्रो के छ रेसियो स्केल डेटा छ होइन for test 3 which is ratio scale डेटा छ we have applied a logarithmic transformation चाहिँ हामीले त्यो डेटाहरूमा लगायो भने बेस्ड अन द ट्रान्सफर्मड भ्याल्युजहरू चाहिँ कति कति आएको छ यो यिनी सबै आयो
एन्ड 3.08 obtained for the object 1 देखि 4 सम्मको भ्यालु चाहिँ यो चारवटा रेस्पेक्टिभली म्याक्स एच अफ एक्स एच भनेको चाहिँ हाम्रो अब यो नर्मलाइज गरिसकेको चाहिँ म्याक्सिमम भनेको हाम्रो 3.08 भयो अनि हाम्रो यो ट्रान्सफर्मेसन गरिसक्यो एच भने ट्रान्सफर्मेसन गरिसकेको चाहिँ मिनिमम भनेको कति छ 1.34 भयो we then normalize the values in the dissimilarity matrix obtained in examples solve for the ratio data by dividing each one by भनेको हाम्रो यो डेटा यो माइनस गरेको छ माइनस गर्दाखेरि 1.74 आएको छ अब यति आइसकेपछि तपाईँहरूको अब यहाँ पनि त्यही गरेको छ होइन अब डिसिमिल्यारिटी म्याट्रिक्स फर टेस्ट 3 को लागि चाहिँ डिसिमिल्यारिटी म्याट्रिक्स निकालेको छ अब टेस्ट 3 कोलमको लागि चाहिँ डिसिमिल्यारिटी म्याट्रिक्स निकाल्दाखेरि चाहिँ तपाईँहरूको डेटा यो दिएको थियो होइन अब यसमा चाहिँ लग ट्रान्सफर्मेसन गरेर लग अफ एक्स गरेर यो सबै क्यालकुलेट गरेको छ अब यो लग आइसकेपछि फर 1 र 2 को लागि चाहिँ हामीले कसरी निकालेको छ भन्दाखेरि 1 र 2 को लागि चाहिँ यो 2.65 माइनस 1. बिट्विन 1 र 2 को लागि 1 र 2 को लागि चाहिँ 2.65 माइनस 1.34 डिभाइड बाई अब यो 3.08 भनेको चाहिँ म्याक्सिमम भयो होइन म्याक्सिमम माइनस मिनिममको चाहिँ रेसियो गरेर चाहिँ हामीले यो चाहिँ कति भयो 1 र 2 मा चाहिँ के भयो 0.75 आयो अब यसरी नै यो सबै डेटा चाहिँ यो निकालेको छ अब अहिले चाहिँ तपाईँहरूले त्यो कसरी निकालेको भनेको चाहिँ माथि नबुझेकोले नि यो बुझ्नुभयो होला होइन यो सहिल्यै छ अब यति भइसकेपछि अब टेस्ट 3 को लागि यति भयो होइन अब डिसिमिल्यारिटी म्याट्रिक्स फर 3 भेरिएबल्सको लागि चाहिँ अब हामीले अब छुट्टा छुट्टै कलमको लागि छुट्टा छुट्टै डिसिमिल्यारिटी म्याट्रिक्स बनाइयो राइट अब सबैको चाहिँ हामीले म्याट्रिक्स हेर्ने हो भने चाहिँ हाम्रो डिसिमिल्यारिटी म्याट्रिक्स फर 3 भेरिएबल्सको लागि चाहिँ छुट्टा छुट्टै भेरिएबलको लागि चाहिँ छुट्टै छुट्टै म्याट्रिक्स आएको छ होइन यो भयो अनि दिएको यो भयो होइन अब यो डिस्टेन्स भनेको चाहिँ तपाईँहरूको यो भनेको भर्खरै क्यालकुलेट गरिसकेको अनि D21 निकाल्नको लागि चाहिँ 0.92 भनेर निकालेको रहेछ अब यो भनेको चाहिँ क्याटेगोरिकलको लागि हाम्रो यो भयो अनि अर्डिनलको लागि चाहिँ यो दिएको थियो अनि तिनवटाको लागि चाहिँ नर्मलाइज गरिसकेपछि आएको डेटा चाहिँ यो भयो अब तिनवटाको डिसिमिल्यारिटी म्याट्रिक्स निकालिदियो होइन तिनवटाको डिसिमिल्यारिटी म्याट्रिक्स निक्लिसकेपछि अब हेर्नु है त अब the resulting dissimilarity matrix obtained for the data described for the 3 mixed type को लागि चाहिँ के दिएको छ तपाईहरुको यो भयो हैन तिनटैको लागि चाहिँ तिनटै कम्बाइन गर्दाखेरि चाहिँ यो आको भनेर दिएको छ अब यहाँ चाहिँ कसरी निकालेको छ हेर्नु त 21 को लागि चाहिँ D21 को लागि चाहिँ अब यस ए लाई 1 into 1 plus 1 into 1 1 into 7.5 डिभाइड बाई 3 गरेर सबैको जोडेको छ अनि एभरेज लिएको छ अनि सेकेन्ड वान 0 हुने भयो अनि त्यसरी नै सबै अरु पनि क्यालकुलेट गरेको छ अब त्यति गरिसकेपछि अब यो आयो हैन 0.58 पनि कसरी आउँछ तिनटालाई तपाईहरुले 1 plus 0.5 plus भनेको 1.75 लाई चाहिँ 3 ले डिभाइड गर्दाखेरि कति आउँछ 1.75 लाई 3 ले डिभाइड गर्दाखेरि चाहिँ 1.75 डिभाइड बाइ 3 गर्नुभयो भने चाहिँ कति आउँछ यति नै आउँछ 0.5833 आउँदो रहेछ हैन तपाईहरुको डेटा चाहिँ त्यसरी आउँछ अब यति दिइसकेपछि तपाईहरुको अब इन्टरप्रिटेसनमा चाहिँ के लेखेको छ यो चाहिँ मोर इम्पोर्टेन्ट भयो हैन
यसलाई इन्टरप्रेट चाहिँ कसरी गर्ने त भनेर अब इन्टरप्रेट चाहिँ कसरी गर्ने त इफ वी गो ब्याक टु द टेबल अफ द गिभन डेटा यही टेबल डेटा भयो वी क्यान इन्ट्युटिभली गेस द्याट द अब्जेक्ट 1 and 4 आर मोस्ट सिमिलर चाहिँ के छ 1 र 4 डेटा 1 2 3 4 1 र 4 चाहिँ मोस्ट सिमिलर छ बेस्ड अन देयर भ्याल्युज टेस्ट 1 एन्ड टेस्ट 2 भनेको चाहिँ तपाईँको सबैभन्दा कम यो भनेको त डिसिमिल्यारिटी म्याट्रिक्स हो नि त डिसिमिल्यारिटी म्याट्रिक्समा चाहिँ सबैभन्दा कम यतापट्टि के भयो 1 2 3 4 हुन्छ यो फोर्थको चाहिँ मोर सिमिलर छ भनेर देखिएको छ बेस्ड अन द डेटा values for test 1 and test 2. This is confirmed by the dissimilarity matrix where t equal for 1 is the lowest value for any pairs of different objects भनेर चाहिँ दिएको छ हैन d41 चाहिँ सबभन्दा सानो छ सिमिलरली द म्याट्रिक्स 2 र 4 चाहिँ हाम्रो 2 र 4 चाहिँ के छ 2 र 4 भनेको तपाईहरुको 2 यो भयो हैन 2 यो भयो अनि 4 चाहिँ कता 2 र 4 भने यहाँ पर्छ कि त 4 र 2 भनेको चाहिँ यो हो यो चाहिँ के छ 1 नै छ नि त यो 1 नै भनेको के हो डिसिमिलर भनेर लिस्ट सिमिलर चाहिँ 2 र 4 चाहिँ लिस्ट सिमिलर छ भनेर भनेको छ अब यदि यो गरिसकेपछि तपाईँहरूको अब डिस्टेन्स मेजरमेन्ट युजिङ युक्लिडियन भनेर हामीले योभन्दा अगाडिको लेसनमा हेरिसकेको थियो राइट डिस्टेन्स मेजर्ड युजिङ पाइथन युक्लिडियन डिस्टेन्स भनेर हाम्रो डिस्टेन्स बिट्विन दुईटा अब्जेक्ट बिचको डिस्टेन्स भनेको चाहिँ हामीले यो क्याल्कुलेट गरिसकेको थियो सबै फिचरको त्यो अब्जेक्टको फिचर माइनस अर्को अब्जेक्टको फिचरको स्क्वायर प्लस यो फिचर माइनस फिचरको स्क्वायर प्लस गरेर हामीले यो भनेको के निकालेको थियो डिस्टेन्स निकालिसकेको थियो अब युक्लिडियन डिस्टेन्स निकाल्नको लागि चाहिँ एउटा यहाँ डेमो पाइथनको डेमो रहेछ हैन यो पाइथनको डेमो चाहिँ म यहाँ राखिदिन्छु यहाँ चाहिँ के गरेको छ भन्दाखेरि तपाईहरुको युक्लिडियन डिस्टेन्स चाहिँ क्याल्कुलेट गर्न खोजेको छ अनि इम्पोर्ट पाइथनमा चाहिँ तपाईहरुको दुईटा भेक्टर चाहिँ लिएको छ अनि यिनीहरु बीचको चाहिँ डिस्टेन्स डिस्टेन्स बिट्विन ए र बी चाहिँ कति हुन्छ भनेर डिस्टेन्स चाहिँ क्याल्कुलेट गरेको छ अब यो क्याल्कुलेट गरेर चाहिँ डिस्टेन्स त्यति आएको छ हैन अब डिस्टेन्स मेजरमेन्ट युजिङ मिन काउस्की डिस्टेन्स भनेर चाहिँ अब मिन काउस्की डिस्टेन्समा चाहिँ तपाईहरुको डिस्टेन्स आई र जे बीचको डिस्टेन्स चाहिँ तपाईहरुले यसरी क्याल्कुलेट गर्नुभएको छ अब p को भ्यालु चाहिँ 1 राख्नुभयो भने म्यानहट्टनको डिस्टेन्स भयो अनि p को भ्यालु 2 राख्नुभयो भने चाहिँ युक्लिडियन डिस्टेन्स भन्छ अब यति भइसकेपछि अब मिन काउस्की डिस्टेन्स चाहिँ पाइथनबाट कसरी निकाल्ने भनेर हाम्रो यहाँ गरेको छ मिन काउस्की डिस्टेन्सको लागि चाहिँ के छ मिन काउस्की भनेर हाम्रो दुईटा भेक्टर चाहिँ हामीले के गरेको छ पास गरेको छ अनि 1 पास गरेको भनेको चाहिँ म्यानहट्टनको लागि अनि यहाँ 2 पास गरियो भने चाहिँ त्यो भनेको चाहिँ केको लागि युक्लिडियनको लागि अनि डिस्टेन्स डट मिन काउस्की यो भनेको युक्लिडियन डिस्टेन्स अघि जति आयो यो पनि त्यति नै आउनु पर्यो 5.916 आउनु पर्यो अब यो चाहिँ यो भनेको फेरि छुट्टै निकाले क्युब गर्दाखेरि चाहिँ के आउँछ भनेर यो डिस्टेन्स निकाले हैन
यो डिस्टेन्स यसरी निकालेको छ। अब यो सबै डिस्टेन्स निकालिसक्दाखेरि अब हाम्रो डिसिमिल्यारिटी म्याट्रिक्स चाहिँ अब यहाँ चाहिँ के दिएको छ भन्दाखेरि डिसिमिल्यारिटी अर डिस्टेन्स म्याट्रिक्स भनेर तपाईँहरूको के छ इम्पोर्ट पान्डाज एज पिडी अनि साइपाई डट स्पेसियल इम्पोर्ट डिस्टेन्स म्याट्रिक्स अनि डेटा दिएको छ 1411 यति भनेर अनि पिडी डट डेटा फ्रेम डेटालाई चाहिँ डेटा फ्रेममा ल अनि कोलम चाहिँ के गरेको छ ए र बी भनेको कोलम चाहिँ दिएको छ। अब पिडी डट डेटा फ्रेम अनि डिस्टेन्स म्याट्रिक्स बना भनेर हामीले डिएफको भ्याल्यु र डिएफको भ्याल्यु चाहिँ के गरेको छ प्रोभाइड गरेको छ। अब डिएफको भ्याल्यु प्रोभाइड गरिसकेपछि 012 भनेर चाहिँ हाम्रो के आएको छ डिस्टेन्स म्याट्रिक्स भनेर चाहिँ हाम्रो यति आएको छ। यो भइहाल्यो होइन। अब रेसियो स्केल र अब डिस्टेन्स म्याट्रिक्स क्यालकुलेसन फर इन्टरभल स्केल्ड भेरिएबल्सको लागि चाहिँ तपाईँहरूको इक्जाम्पल लिएको छ टेक 8 पिपल भनेर चाहिँ 8वटा पर्सन्स चाहिँ लिएको छ। 8वटा पर्सनको वेट र हाइट चाहिँ नापेको छ होइन। एन इक्वल टु 8 र पी भनेको नम्बर अफ भेरिएबल्स भनेको वेट र हाइट नापेको छ त्यही भएर 2 लेखेको। अब यति गरिसक्दाखेरि तपाईँहरूको यो डेटा भनेको पहिलेको डेटा भइहाल्यो। अब यहाँबाट चाहिँ तपाईँहरूको यो सबै डेटाहरू लिएर अब सबै डेटाहरू लिएर चाहिँ फन्डाज एज पिडी अनि साइपाई डट स्पेसियल इम्पोर्ट डिस्टेन्स म्याट्रिक्स चाहिँ इम्पोर्ट गरेको छ अनि डेटा भनेको त्यही वेट र हाइट राखिएको होइन। अनि यो भयो कोलमको नाम चाहिँ वेट र हाइट भनेर दियो अनि इन्डेक्स सिटिवाइएस भनेर चाहिँ हामीले यहाँ डेटा फ्रेम चाहिँ हेऱ्यो। अब डेटा फ्रेम हेरिसकेपछि तपाईँहरूको अब डिस्टेन्स म्याट्रिक्स क्यालकुलेट गर्नु पऱ्यो। अब यसको डिस्टेन्स म्याट्रिक्स चाहिँ तपाईँको डिस्टेन्स म्याट्रिक्स चाहिँ के दिएको छ डिस्टेन्स म्याट्रिक्समा दुईवटा डिएफ भ्याल्युज अघि पनि प्रोभाइड गरेको थियो डिएफ डट इन्डेक्स र डिएफ गर्दाखेरि हाम्रो यो भनेको चाहिँ कतिवटा 8वटा डिस्टेन्सको 8वटा मेजर गर्दाखेरि चाहिँ यतिवटा आयो राइट। अब तपाईँको प्रिन्सिपल कम्पोनेन्टकोमा चाहिँ 0 हुने भयो होइन। अब डेसिमल यहाँ डेसिमल बढी भयो भने चाहिँ अब डेसिमलमा हामीले अब डेसिमल पछि चाहिँ एउटा मात्रै भ्याल्यु देखाउनु पऱ्यो भने चाहिँ त्यो गर्नु पऱ्यो डेसिमल इक्वल टु 5.1 डट राउन्ड 5.1 आउट इक्वल टु नन गऱ्यो भने यो भनेको हाम्रो डेसिमलमा आयो ल। अब यसको लागि चाहिँ यति नै है। अब हाम्रो यो के च्याप्टर सिद्धियो भन्दाखेरि क्लस्टर एनालाइसिसको चाहिँ हामीले यो सबै हेऱ्यो डिटेलमै हेऱ्यो होइन। अब अर्कोबाट चाहिँ के मिन्स क्लस्टरिङ भनेर अर्को इम्पोर्टेन्ट च्याप्टर छ। अब के मिन्स क्लस्टरिङ हेरिन्छ अनि त्यसपछिको हायरार्किकल क्लस्टरिङ भनेर छ अनि खाट भनेर छ अरू। अब अब नेक्स्ट च्याप्टर चाहिँ तपाईँहरूको एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। सो हामी अब अर्को चाहिँ के मिन्स क्लस्टरिङमा को बारेमा कुरा गर्छौँ। आजको लागि चाहिँ यति नै ल हस्।